आगमन भएको छ पारस खड्काको भर्गमनपछि अब पारस खड्का क्रिजमा ठुलो अन्तर कायम गर्दै रनको जित हात पार्न चाहन्छ र नेट 100 मा अगाडि आउन चाहन्छ बागमती स्पिसमा एकदमै राम्रो सट र फिल्डिङ पनि उत्कृष्ट तर पारस खड्का हुन् ड्राइभ निकै नै शानदार रहने गर्दछ र यो ड्राइभ पनि उत्कृष्ट रहेको छ फुटवर्क त देखाएका छन् करण केसीले र रन पनि रोकेका छन् मलाई लाग्छ जोगाएका छन् तिन रन लिने छन् पारसले राम्रो सट स्ट्रेट हिट गरेको थियो पारस खड्काको स्ट्रेट ड्राइभ गरिदिए ओपन रहेको थियो त्यो फिल्ड एरिया सम्पाल लगातार असन्तुलित देखेका छन् अघि लो बलमा पनि जुन बााउन्सर गरेका थियो लोवरमा त्यसपछि उनी लड्न पुगेका थिए यस बलमा पनि सर्ट बल पुल गरेर चार रन प्राप्त गर्नेछन् यही कन्फिडेन्टको कुरा गरिरहेका थिएँ म पारसको सम्पालको विकेटको आशा छ पालि सर्ट बल थियो तर चाँडै नै लेन्थलाई रिड गरिहाले र बाहिर पनि गइरहेको थियो सहज भयो पारसलाई रन हात खोल्नको लागि जितेन्द्र मुखियाको पहिलो बललाई पारस खड्काले पठाउनेछन् बााउन्ड्री लाइन बाहिर निकै नै ठुलो सट हो माथि खेलाएका थिए सहजै फिल्डर थिएन लङ अनमा मिड अफ र मिड अन माथि राखिएको छ पछिल्लो तिन खेलमा राम्रो फिल्डिङ त्यहाँ फ्लाइट रेड बल थियो काउ कर्नरमा खेले एकदमै राम्रो फिल्डिङ एफर्ट देखाएका छन् अलिकति माथि थियो फुटवर्कको राम्रो प्रयोग गरे बलको लेन्थसम्म पुगेर राम्रो ड्राइभ गरे र सीमारेका बाहिर बल हतार रूपमा स्टेप आउट गरेर खेलेका छन् र क्या छुट्न पुगेको छ यहाँ पारस खड्काको छोड्न पुगेका छन् फिल्डर को थिए कन्फिडेन्ट ड्राइभसँगै पारस खड्काले अर्धशतक पुरा गर्नेछन् लयमा फर्केका छन् पारस खड्का जुन कन्फिडेन्ट आज देखाएका छन् पारस खड्काले र दर्शकले पनि स्वागत गरेका छन् मुस्कानले पनि बताउँछ पारस खड्का अर्धशतक पुरा भएको छ धेरै लामो समयपछि यो दृश्य देख्न पाएँ हामीले र दर्शकले पनि केही कुरा एब्जर्भ गरेर त्यसलाई अप्लाई गर्नुपर्ने हुन्छ र त्यो धेरै कम समयमा गर्नुपर्ने हुन्छ आज शतक पुरा गरे र आज यदि खेल्न सक्यो भने शतक पनि धेरै गाह्रो छैन यस विकेटमा एकट गर्न चाहन्थे पारस खड्का यसपटक र सेट पनि भइसकेका छन् अब हरेक बलमा उनी रन जोड्न सक्नेछन् र यसपटक भने क्यासको अवसर पनि रहेको थियो स्लिपमा तैनाथ थिए खेलाडी र बल जानेछ चार रनको लागि अलिकति ढिलो खेले यस बललाई र यो क्यालकुलेटेड रिक्स लिए उनले ब्याकफुटमा आएर जोरले पञ्च गरे र छेउबाट तेज स्टक थियो जसले गर्दा रियाक्ट गर्ने मौका धेरै कम थियो स्लिप फिल्डरसँग र अपेक्षा गरिरहेका छन् कि ब्याट्सम्यानले गल्ती गरौँ तर यहाँ राम्रो सट खेलेका छन् पारस खड्काले कन्फिडेन्ट स्टेप आउट गरेर जब अगाडि डफको माथिबाट खेल्न चाहन्थे अहिले पनि सफल भएका छन् राम्रो बााउन्ड्री हो अर्को पटक पनि स्टेप आउट रहेको छ यसपटक पनि ग्यापमा र चार रन फेरि पनि प्राप्त गर्नेछन् लगातार ब्याक टु ब्याक बााउन्ड्री पारस खड्काको ब्याटबाट र यसपटक पनि डिप कभर सीमारेखा बाहिर पठाए फिल्डर सर्ट कभरमा राखिरहेका थिए छेउबाट तेज स्टक थियो लेन्थसम्म पुगेर फुटवर्क एकदमै राम्रो उपयोग गर्दैछन् पारस खड्काले प्रत्येक उनको हरेक रनमा चियर अप गरिरहेका छन् र यसका साथै क्याच पनि छुटेको छ जीवनदान प्राप्त पारस खड्कालाई सजिलो क्याच थियो सहावालम गल्ती भइसकेको छ तर त्यसलाई बिर्सिनुपर्नेछ अब स्पटक सर्ट बल रहेको थियो त्यति धेरै मेहनत गर्नु परेन बस दिशा मात्र देखाइदियो पारस खड्काले र ब्याट्सम्यान सेट किन नहुनु सेट गराइरहेका छन् फिल्डरहरूले
बलरहरूले राम्रो मिहिनेतका साथ विकेट निकाल्ने प्रयास गरिरहेका छन्, तर फिल्डरले साथ दिन सकिरहेको छैन, जसले गर्दा ब्याट्सम्यानलाई अझ सजिलो भइरहेको छ रन बनाउन, विकेटमा सेट भएर खेल्न। सम्पालको ओभरको पहिलो बलमै आक्रमण गरेका छन् र छक्काबाट सुरुवात छक्का टार्गेट गरिरहेका छन्। थोरै सर्ट अफ लेन्थ बल थियो, डिपिन विकेटको माथिबाट छक्काको लागि खेलिदिएका छन्, स्टेप आउट गरेका छन् बलरको माथिबाट, चार रन प्राप्त गर्नेछन् पारसले। यो सँगसँगै पारसको यो फल 900 रन, एक रन टाढा दर्शकको उत्साह देख्न सकिन्छ, एक रन टाढा शतकबाट 19 बल सामना गरेका छन्। स्टेप आउट गरे, रुम बनाएर बलरको माथिबाट खेलिदिए, यस प्रकार बागमती फ्रेडेसको पारस खड्काले शतक प्रहार गरेका छन्। यस प्रतियोगिताको दोस्रो शतक र पारस खड्का 122 बलमा 9 चौका र 2 छक्का मद्दतले जुन इनिङको आवश्यकता थियो टिमलाई शतक पुरा गरेका छन्। जिम्मेवार इनिङ, एउटा जिम्मेवार ब्याट्सम्यानबाट निकै खुसी छन्, दर्शकहरूलाई पनि यसले खुसी दिएको छ। पारस खड्काको ब्याटबाट शतक, दृश्य एकदमै रोमाञ्चक थियो त्यो मैदानमा। पटक पनि उठाइदिएका छन् पारस खड्काले र चार रन प्राप्त गर्नेछन्। मैले त्यही त्यसैले नै अपेक्षा गरेको छु, शतक प्रहार गरिसकेका छन् जुन दबाव हुने गर्छ शतकको, त्योबाट मुक्त भइसकेका छन् र अझ खुलेर खेल्नेछन् पारसले अब। र कुन अवस्थामा पारस खड्का आएका थिए क्रिजमा र त्यसपछिको उनको यो यादगार यात्रा अझै जारी छ क्रिजमा। बाहिर किनारा लागेको छ र सम्भवतः चार रन प्राप्त गर्नेछन् अर्को। अनसाइडमा खेल्न चाहन्थे, बाहिर किनारा लाग्यो र भाग्य साथमा छ आज पारस खड्काको। ठुलो ब्याट्सम्यान एउटा लिड गर्नुपर्ने हुन्छ, त्यो आज प्राप्त गरेको छ बागमतीले। यसपटक भने बल निकै नै माथि हावामा छ, फिल्डर तल छन् र कम्फर्टेबल क्याच पनि हुनेछ। क्रिस्ट ब्याट इनिङ खेल्दै पारस खड्का मैदान बाहिरिएका छन्। निकै खतरनाक देखेका थिए पारस, 119 र 133 बलमा 11 चौका र 2 छक्का। सोमपाल कामीले चौथो विकेटको रूपमा पारस खड्कालाई पवेलियन फर्काएका छन्। निकै मुस्किल परिस्थितिमा थिए पारस खड्का जब उनी क्रिजमा आएका थिए, पहिलो बलमा विकेट प्राप्त गरेका थिए सोमपालले।